नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथदिनुहोला। यो भिडियोमा विशेष गरेर मैले दुबईको भिजिट भिजाको बारेमा त धेरै भिडियोहरू बनाइसकेको छु, तर अहिले चाहिँ मैले एउटा सोसल अवेरनेस नै भन्छु। यहाँहरू धेरैजना दुबई आउन चाहनुहुन्छ, त्यो पनि भिजिटमा मात्रै आउन चाहनुहुन्छ। मलाई धेरैजनाको म्यासेज आउँछ र धेरैजनाको कमेन्ट आउँछ, दुबईमा भिजिट भिजामा कसरी पुग्ने, अर्थात् मलाई भिजिट भिजा मात्रै चाहियो सर, हजुरले सहयोग गरिदिनु पऱ्यो भनेर पनि आउनुहुन्छ। म कुनै सेटिङ चाहिँ गर्दिनँ, मैले इन्फर्मेसन, मैले पाएको इन्फर्मेसन र तपाईँलाई चाहिएको इन्फर्मेसन खोजेर भिडियो बनाउने काम मात्रै गर्छु। त्यहाँनिर कुनै बेला कानुन तलमाथि हुनसक्छ, मतलब कानुन परिवर्तन हुनसक्छ, चेन्ज हुनसक्छ। ठ्याक्कै यो महिना मैले एउटा कुरा भनेको हुन्छु, दुई तिन महिनापछि तपाईँले फेरि त्यो भिडियोलाई हेरेर ठ्याक्कै त्यही भएन भन्ने पनि अवस्था आउनसक्छ, किनभने यहाँको पनि दुबईको पनि कानुन चाहिँ बेला बेलामा चेन्ज भइराखेको हुन्छ। अन्यथा नलिनु होला, त्यो समयमा मात्रै त्यो लागू हुने गर्दछ। र एउटा कुरा मैले अवेरनेस के गर्न चाहन्छु भने, तपाईँ दुबईमा भिजिटमा किन आउन चाहनुहुन्छ? तपाईँ दुबई भिजिट आउनुको कारण एउटा त घुम्नको लागि आउनुहुन्छ, दुबई घुम्ने अनि फर्किने भन्ने एउटा हुन्छ उद्देश्य। अर्को उद्देश्य के छ, के हुन्छ भने दुबईमा भिजिटमा जाने अनि दुबईमै काम खोज्ने र दुबईमा काम गर्ने भन्ने हुन्छ, दोस्रो उद्देश्य भयो। र तेस्रो उद्देश्य चाहिँ के हुँदो रहेछ भने मैले भर्खर भर्खर थाहा पाउँदैछु, दुबईमा भिजिटमा जाने अनि दुबईबाट अमेरिका जाने, अमेरिका छिर्ने, अर्थात् युरोप जाने, अर्थात् दुबईबाट अन्य कुनै कन्ट्रीमा जान सजिलो छ, त्यहाँबाट हामी चाहिँ सेटिङमा अरू देशमा जाने भन्ने यो तिनवटा उद्देश्य हुँदो रहेछ। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँ दुबईमा भिजिटको लागि मात्रै आउनुहुन्छ, दुबई घुम्नको लागि मात्रै आउन चाहनुहुन्छ भने तपाईँलाई म फुल सहयोग गर्छु। तपाईँ टु वे टिकट लिनुपर्ने हुन्छ, आउनुहोस्, घुम्नुहोस्, घुम्नको लागि पनि कहाँ कहाँ जान सकिन्छ, कसरी सजिलो तरिकाले घुम्न सकिन्छ, त्यो सहित पनि म गाइड गर्न सक्छु, त्यो मसँग अनुभव छ। अर्को कुरा, तपाईँ जबको लागि आउँदै हुनुहुन्छ, दुबई भिजिटमा आएर जब गर्न चाहनुहुन्छ, दुबईमा जब सर्च गर्न चाहनुहुन्छ, दुबईमा काम गरेर बस्न चाहनुहुन्छ, त्यसपछि इम्प्लोइमेन्ट भिजामा बस्न चाहनुहुन्छ भने पनि त्यहाँनिर पनि मैले सक्ने सहयोग गर्न सक्छु। मैले मेरो अनुभवले भ्याएसम्म, अर्थात् मेरो क्षमताले भ्याए सम्मको मैले आफूले पनि केही न केही सहयोग गर्न सकौँला। तर यसमा चाहिँ मुख्य कुरा के छ भने, तपाईँ कति क्षमतावान हो, अर्थात् तपाईँको योग्यता के हो, तपाईँसँग कुन स्किल छ, तपाईँ दुबईमा आएर कति स्यालेरी बराबरको काम गर्न सक्नुहुन्छ, अर्थात् तपाईँ कति स्यालेरी प्राप्त गर्न सक्ने व्यक्ति हो युएईको लागि। युएईमा तपाईँको साथीभाइ कोही हुनुहुन्छ भने चिन्ने जानेको, तपाईँ जत्तिकै क्वालिफिकेसन भएको, तपाईँकै जस्तो स्किल भएको, अर्थात् तपाईँ जस्तो क्षमता भएको, क्यापेबिलिटी भएको मान्छेलाई यहाँ युएईमा चाहिँ, दुबईमा चाहिँ कति स्यालेरी छ भन्ने कुरा चाहिँ नेपालमै बुझेर आउँदा राम्रो होला। किनभने फ्रेसर, त्यो पनि अब धेरै जसो मैले नेपालीहरूको यहाँनिर अवस्था देख्दाखेरि दयनीय छ, जो भिजिटमा आउनुभएको छ र उहाँसँग कुनै स्किल पनि छैन, उहाँले कुनै राम्रो एजुकेसन पनि लिनुभएको छैन र उहाँसँग कुनै क्षमता छैन, न भाषा छ, राम्रोसँग इङ्ग्लिस बोल्न सक्नुहुन्छ, न लेख्न सक्नुहुन्छ, अर्थात् आफूसँग बिक्ने आफ्नो सर्टिफिकेट भएन, आफ्नो क्षमता भएन, आफ्नो स्किल भएन भने दुबईमा काम खोजेर, दुबईमा काम गरेर बस्छु भन्नु चाहिँ एकदमै दुःखदायी सिचुएसनमा तपाईँ जाँदै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ। दुबईमा अहिले नेपालमा भन्दा बढी नेपाली चाहिँ बेरोजगार भइसकेका छन्, तपाईँ देख्न सक्नुहुन्छ, हरेक सामाजिक सञ्जालमा, फेसबुकमै पनि हेर्न सक्नुहुन्छ, दुबईमा नेपालीहरू कति बेरोजगार भइसकेका छन्, कति बेरोजगार छन्। किनभने भिजिटमा आउनुको कारण हो यो, भिजिटमा आउने र त्यसपछि आफूसँग सिप नहुने, क्षमता नहुने, क्वालिफिकेसन नहुने, अनि यहाँ आएर तपाईँ 1000 रुपियाँको काम पाउनुहुन्छ, 1000 दिराम स्यालेरीमा काम पाउनुहुन्छ, त्यो पनि 12 घन्टा काम गर्नुपर्ने हुन्छ, त्यसमा पनि काम लगाइदिए बापत पनि अझ दलालले, एजेन्टले तपाईँलाई 1000 दिराम सुरुमै तपाईँसँग चाहिँ कमिसन लिन्छ। यति अप्ठ्यारो सिचुएसन छ जो दुबईमा आएर काम गर्छु भन्नुहुन्छ। कसै साथीभाइ, तपाईँको कुनै पनि साथीभाइ, तपाईँको कोही नातेदार हुन सक्नुहुन्छ कि युएईमा तपाईँको भिजिटमा आएर पनि राम्रो भएको, राम्रो हुनु भने या त मान्छे राम्रो आफ्नो क्षमता सिप क्वालिफिकेसनले हुन्छ, या त तपाईँको भाग्यले नै त्यो एकदमै उलट पलट गऱ्यो भने तपाईँले राम्रो काम पाउनुहुन्छ, राम्रो हुनसक्छ, राम्रो स्यालेरी हुनसक्छ। अदरवाइज अर्को उपाय भनेको, तपाईँको आफ्नो मान्छे कोही राम्रो कम्पनीमा हुनुहुन्छ, उहाँकै कम्पनीमा चाहिँ उहाँले तपाईँलाई रिकमेन्ड गर्न सक्नुहुन्छ, अर्थात् उहाँले जब लगाइदिन सक्नुहुन्छ, राम्रो जब भनेपछि चाहिँ तपाईँ दुबईमा भिजिटमा आएर काम खोज्दा पनि हुन्छ। र अर्को कुरा मैले क्लियर गरिसकेको छु, यहाँनिर तपाईँसँग दुबईमा कोही मान्छे तपाईँको राम्रो जब लगाउन सक्ने एजेन्ट होइन, यहाँनिर मैले भन्न खोजेको
थर्ड पार्टी होइन, तपाईँको आफ्नै आफन्त वा साथीभाइ बिना कमिसन कसैले राम्रो जब लगाइदिन्छ, जसले 1500 ग्राम भन्दा माथि, ल मिनिमम 1500 ग्राम भन्दा माथिको जब लगाइदिन्छ भने तपाईँ आउँदा हुन्छ, ठिक छ? अर्थात् तपाईँसँग राम्रो एजुकेसन छ, राम्रो क्यापेबल हुनुहुन्छ तपाईँ बोल्नमा, लेख्नमा अङ्ग्रेजी भने पनि तपाईँले मार्केटिङमा पनि जब राम्रो पाउन सक्नुहुन्छ। अर्थात् तपाईँसँग कुनै स्पेसिफिक सिप छ, कुनै स्किल छ, तपाईँ कुक हुनुहुन्छ अर्थात् सेफ हुनुहुन्छ अर्थात् के भन्नुहुन्छ, सलुन लेडिज हो भने ब्युटी पार्लरको काम जान्नुहुन्छ, यस्तो हो भने तपाईँले फेरि भिजिटमा आएर पनि काम गर्न सक्नुहुन्छ, काम पाउन सक्नुहुन्छ। तर भिजिटमा आउँदाखेरि विभिन्न सेटिङ गरेर इलिगल तरिकाले धेरै सेटिङ गर्ने, धेरै पैसा खुवाउने यस्तो गर्नुभयो भने तपाईँलाई फेरि त्यो पैसा रिकभर गर्न पनि धेरै टाइम लाग्न सक्छ। र अर्को थर्ड जुन उद्देश्य छ, दुबईमा भिजिटमा गएर थर्ड कुनै अर्कै कन्ट्री जाने, युरोप जाने, अमेरिका जाने, अमेरिका जाने भन्ने मान्छे पनि मैले भेटेको छु भिजिटमा आएर। अब यहाँ अवस्था कस्तो हुन्छ, दुबईमा आइसकेपछि तपाईँले जुन नेपालबाट तपाईँलाई कल्पनाको दुबई हुन्छ, तपाईँ भिजिटमा आइसकेपछि त्यो कल्पना गरे जस्तो दुबई तपाईँ पाउनुहुन्न पक्कै कुरा, फर्स्ट कुरा त। किनभने दुबईमा तपाईँ भिजिटमा आउनुभयो, आफ्नो मान्छे छैन, आफन्त छैन, राम्रो ठिकठाक छैन भने तपाईँ सेटिङै सेटिङ, दलालको भरमा, एजेन्टको भरमा दुबई छिर्नुभयो भने यहाँ आइसकेपछि तपाईँले एउटा कोठामा 10 जना सुत्नुपर्ने हुन्छ या 12 जना सुत्नुपर्ने हुन्छ। सुत्ने मात्रै ठाउँ हुन्छ, डबल ट्रिपल डेक बेड बेडहरू हुन्छ, तलमाथि 3 तला भएको बेडमा सुत्नुपर्ने अवस्था आउनसक्छ, फोहोर हुनसक्छ, खानपान राम्रो नहुनसक्छ, एकदमै समस्यामाथि समस्या हुनसक्छ, हरेक कुराको समस्या हुनसक्छ। अब तपाईँ दुबई त आउनुभयो, दुबईबाट अब अर्को देश पठाउने तपाईँको कुन एजेन्ट हो अर्थात् के तरिका हो, कुन सेटिङ हो, त्यसले तपाईँलाई कति टाइम लगाइदिन्छ, तपाईँलाई कति खर्च दुबईमा चाहिन्छ त्यो समयसम्म, अनि त्यसबाट यहाँबाट पनि कति सजिलै गइन्छ या गइँदैन, तपाईँको सोचेको जस्तो भइएला नभइएला, गइएला नगइएला, एजेन्टले काम गर्दैला नगर्दैला, तपाईँको पैसा फस्न सक्छ, फेरि यहाँबाट नेपाल ब्याक जानुपर्ने अवस्था आउनसक्छ, अर्थात् यहाँबाट काम भएर उता त जानुभयो, उता गएर पनि काम सही तरिकाले नपाउने विभिन्न समस्या हुनसक्छ। भिजिटको चपेटामा परेर धेरै मान्छे रोइरहेछन्, धेरै मान्छे खानै नपाएर रोइरहेछन्, भिजिटमा दुबई आएर खाना नपाउने मान्छे भेटेको छु मैले, समस्या धेरै विकराल छ। भिजिटमा आएर म काम गर्न सक्छु, म काम गर्न सक्छु मात्र होइन, काम खोज्न सक्छु, म स्वयं आफै काम खोज्न सक्छु कुनै एजेन्ट बिना, अर्थात् भिजिटमा दुबई गइसकेर म काम नपायो भने पनि एक महिनाको भिजिट सकेर फिर्ता आउने हिम्मत राख्छु, म त्यति खर्च गर्न सक्छु भन्ने, त्यो पनि ऋण नगरिकन आउनुहोस्। ऋण गरेर फेरि यहाँ आएर फेरि फर्किँदाखेरि तपाईँको 2-4 लाख जान्छ, त्यसपछि त्यसले फेरि नेपाल गएपछि कहिले देख्ने अवस्था आउनसक्छ। त्यही भएर या त युएईको तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँलाई थाहा छ मैले कति स्यालेरी पाउँछु अराउन्ड भन्ने, त्यसरी आउन सक्नुहुन्छ हो, नत्र भिजिटमा युएई आएर दुःख नपाउनुहोस् भनेर म यो भिडियो बनाएको छु। अरू थप कुनै जिज्ञासा छ, तपाईँको प्रश्न छ भने कमेन्ट लेखिदिनु होला कृपया, मैले जसरी भए पनि अध्ययन गरेर स्टडी गरेर खोजेर अर्को भिडियो बनाउन तयार हुनेछु तपाईँको लागि। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु। भिडियो पक्कै पनि यो इन्फर्मेटिभ छ, दुःख नपाओस् नेपालीहरू दुबईमा आएर भन्ने छ, धेरै नेपालीले दुःख पाइरहेको छ, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।